कलाकार बन्छु भन्ने त मैले सोचेको थिएन, त्यो सपना पनि थिएन. तर मलाई हरेक चिज गर्ने इच्छा चाहिँ लाग्थ्यो, जस्तो सबै कुराको सिप चाहिँ सिक्नुपर्छ जस्तो लाग्थ्यो. यो राम्रो लाइन होइन, र एउटा प्रतिष्ठित व्यक्तिको बुहारी छोरी भएर चाहिँ यो सिरियलमा काम गरेको राम्रो हुँदैन भनेर उहाँहरूले त्यति राम्रो मान्नु भएको थिएन. मलाई आफन्तले नि ब्लग पनि गर्नुभयो होइन, फेसबुकबाट ब्लग गर्नुभयो. एकदम गाउँमा जन्मेको गाई भैँसी बाख्रा पाठा खेतीपाती सबै देखेको हो, तर आफूले गर्नु परेन. आमा हुनुहुन्न अब हामीसँगबाट, आमा टाढा गइसक्नुभयो भन्ने चाहिँ त्यो मैले सोच्दै सोचिनँ कि. आमा हुनुहुन्छ नि भनेर गएँ हस्पिटलमा, भेट्यौँ. भेट्दाखेरि चाहिँ उहाँ गइसक्नुभएको थियो. अब त्यो अहिले म ती कुराहरू सम्झनै चाहन्न. हामी स्कुल पढ्न गएको बेलामा साथीहरूको ग्रुप मिलेर चाहिँ बाहिर नाटक गरेर बस्थ्यौँ, अनि त्यो समय बितेको पत्तो हुँदैन थियो. क्लासमा आउँदाखेरि कहिले सरको पिटा खानु पर्थ्यो है, कहिले चाहिँ त्यो लुकेर छेलिएर बसेर अनि सर निस्किसकेपछि फेरि क्लासमा गएर बस्थ्यौँ. त्यो किसिमको कलाकार बन्ने त्यो रहर चाहिँ रहेछ. गाली गर्नुभएको छ, म अहिले यति धेरै गालीको बहार आएको छ त्यो अब के भनौँ. तर म एकदमै खुसी छु, किनभने यो गाली पाउनु भनेको चाहिँ मेरो लागि माया हो. म चाहिँ जुन किसिमको क्यारेक्टर मलाई दिनुभएको थियो त्यो मैले राम्रोसँग निर्वाह गर्न सकेछु, म सफल भएछु भन्ने मलाई फिल भयो. किनभने मैले नेगेटिभ क्यारेक्टर गरेपछि गाली त अवश्य पाइन्छ. यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने. मसँग फ्रेममा को हुनुहुन्छ भनेर तपाईँले देखिसक्नु भएको छ, धेरैले चिनि पनि सक्नु भएको छ. अत्यन्त धेरै चर्चामा रहेको टेलिश्रृङ्खला, पारिवारिक टेलिश्रृङ्खला कान्छीका सागरका आमा, सागर भन्ने क्यारेक्टरको आमा हुनुहुन्छ, र विशेष गरी सरिता भण्डारी पोखरेल हो उहाँको नाम स्पेसल. अब हामी आज उहाँसँगको पहिलो अन्तर्वार्ता हो जहाँसम्म लाग्छ उहाँको. आज हामी विशेष कुराकानी गर्छौँ पर्दामा, उहाँ अलिकति छुच्ची, अलिकति चाहिँ सागरको माया प्रेतीसँग अलिकति चाहिँ सहमत नभएको त्यस्तो खालको एउटा क्यारेक्टर गरिरहनु भएको छ. खै आज हामी उहाँसँगको वास्तविक कुराकानी जान्नेछौँ र को हो त सरिता भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ. सबैभन्दा पहिला हामी स्वागत गर्छौँ. स्वागत छ सरिताजीहरूलाई, नमस्कार. नमस्कार हजुर, सबैजनालाई स्वागत छ. आराम हुनुहुन्छ हजुर? आराम छ. अलि छुच्चो छुच्चो देखिन्छ सिरियलमा होइन, अब यहाँ चाहिँ एकदम लोयल देखिराखेका छौँ. सरिताजी आफ्नो छुच्चै हो मान्छे कि अलिकति लोयल हो, के हो? पर्दामा त मान्छेलाई त्यो हेर्दाखेरि डर लाग्ने खालको आइसकेको छ अहिले, किनभने तपाईँले एउटा माया प्रेममा बिचमा बसेर एउटा चाहिँ तगारो हुनुभएको छ. कस्तो क्यारेक्टर हो खास तपाईँको त्यो? भनेको रिल हो, रिल र रियल चाहिँ एकै हुन्छ जस्तो मलाई लाग्दैन. भनेपछि रिलमा चाहिँ तगारो, यहाँ चाहिँ एकदमै हामी फ्रेन्डली राम्रो छौँ, त्यस्तो खालको रिसाउने खालको क्यारेक्टर चाहिँ होइन. त्यो त हजुरहरूलाई पनि थाहा हुनुपर्ने हो, हजुरसँग पनि भेटघाट भएको बोलचाल भएको हो होइन. हजुरहरूलाई कस्तो लाग्छ? मूल्याङ्कन मैले होइन हजुरहरूले गर्ने हो, म कस्तो छु कस्तो देखिन्छु. पक्कै पनि एकदमै लोयल लाग्छ हामीलाई होइन, अब क्यारेक्टरमा भिजिसकेपछि अभिनयमा हामीले त्यसरी गर्छौँ. जस आज हामी तपाईँको व्यक्तिगत कुराहरूलाई पनि लिएर कुराकानी गर्छौँ. सरिताजी कहाँ जन्मिनु भयो, कहाँबाट कसरी आइपुग्नु होला कलाकारिता क्षेत्रमा भन्ने मान्छेहरूलाई खुल्दुरी पनि हुनुहुन्छ. यहाँको जन्म चाहिँ कहाँ भएको थियो? मेरो जन्म सप्तरी जिल्लाको रूपनगर भन्ने ठाउँमा भएको हो. को को हुनुहुन्छ घर परिवारमा हजुरको? मेरो परिवारमा अहिले दाजु भाउजूहरू हुनुहुन्छ, तर बुवा आमा चाहिँ बितिसक्नु भयो, उहाँहरू हुनुहुन्न. श्रीमान बच्चाबच्चीहरू सबै हुनुहुन्छ? श्रीमान बच्चाबच्चीहरू छन्, सासू ससुरा पनि हुनुहुन्न, दुःखको कुरा. मेरो दुवैतिरको बुवा आमा चाहिँ हामीले गुमाइसकेका छौँ. पक्कै पनि यो विषयमा पनि हामी एकछिनमा चाहन्छौँ, र विशेष त बाल्यकाल चाहिँ कस्तो थियो तपाईँको? तपाईँ कस्तो स्वभावमा चाहिँ हुर्किनुभयो, अथवा बाल्यकाल कस्तो थियो यहाँको चाहिँ? बाल्यकाल भन्नुपर्दा हाम्रो एकदमै सुखसँग बित्यो, त्यति यति सुखसँग बित्यो कि अहिले हामीले आफ्नो छोराछोरीलाई पनि त्यति सुखसँग राख्न सकेका छैन. कहिल्यै हामीले त्यो बुवा आमाहरूबाट गाली पिटाइ हुन्छ नि त्यो पनि खानु परेन. अनि अभाव भन्ने चिज हामीलाई कहिल्यै भएन, सधैँ सुखै सुखमा हुर्कियो, दुःखको अनुभव गर्नै परेन. एकदम गाउँमा जन्मेको गाई भैँसी बाख्रा पाठा खेतीपाती सबै देखेको हो, तर आफूले गर्नु परेन. घाँस काट्न जानु पनि परेन, सोध्नु पनि परेन.
त्यो बेलामा चलन थियो त्यस्तो सबैले राख्ने, त्यो बेलामा मान्छे पनि पाइने हुन्थ्यो होइन। भनेपछि गाउँकै थियो जमिनदार भन्छन् अथवा चाहिँ भनौँ न एक किसिमको त्यो त्यो खालको परिवारमा तपाईँ हुर्किनु भयो। त्यो भएर सबैको घरको कान्छी छोरी हो तपाईँ, त्यसमा चाहिँ पनि धेरै माया चाहिँ पाएँ। हजुर हजुर पक्कै पनि। के थियो सपना, कलाकार बन्छु भन्ने सपना कहिले बोकेर हिँड्नु भएको थियो कि अथवा के बन्छु भन्दा कता कताबाट बोलिएर यहाँ आइपुग्यो? खास के कलाकार बन्छु भन्ने त मैले सोचेको थिइनँ, त्यो सपना पनि थिएन। तर मलाई हरेक चिज गर्ने इच्छा चाहिँ लाग्थ्यो, जस्तो सबै कुराको सिप चाहिँ सिक्नुपर्छ जस्तो लाग्थ्यो। व्यावसायिक हिसाबले नसिके पनि मैले आफ्नो पर्सनल मलाई कुनै कुरा पनि मलाई आउँदैन भन्न चाहिँ मलाई मन लाग्दैन। मैले धेरै कुराहरू सिकेँ, मैले ब्युटिसियन को ट्रेनिङ लिएँ, कटिङ सिकेँ, त्यस पछाडि यो के भन्छ इम्ब्रोइडरी भन्छ होइन बुढा भर्ने त्यो पनि सिकेँ। मलाई अभाव थिएन, मलाई पैसाको खाँचो पनि थिएन, तर पनि एउटा रहर थियो, जे पनि देखेको कुरा चाहिँ गर्नुपर्छ भन्ने मलाई त्यो रहर जागेर आउँथ्यो। मैले हरेक कुरा गरेँ, अनि मलाई मेरो हजुरआमाहरू बुढा बुढी बुढी हजुरआमाहरू घरमा हुनुहुन्थ्यो, अनि त के गरेर खान्छस् नानी भन्नुहुन्थ्यो। म जे पनि गरेर खान्छु, मैले कपडा सिलाउनु पनि जानेको छु, मैले भोलि दुःख परेको खण्डमा मैले कपडा सिलाउन जानेको छु, मैले यता ब्युटिसियनको ट्रेनिङ लिएको छु, धेरै कुराहरू छ मैले गर्ने, म जे पनि गर्न सक्छु। अनि मैले टिचिङ पेसा गरेँ, त्यो बिचमा मैले पढ्दै पनि यता बोर्डिङमा पढाउँदै पनि गरेँ, अनि त्यो पढाएर पनि खान सक्छु। देखेको काम जति चाहिँ एकदम सिक्न मन लाग्ने। सरकारी जागिर खानुहुन्छ, कलेज सिद्धै सकेँ, ठुल्ठुलै भइसकेँ अहिले बच्चाहरू। पहिल्यैदेखि चाहना त्यो थाहा भएन, चाहना रहेछ तर थाहा भएन। त्यो कसरी भन्नुहुन्छ भने हामी स्कुल पढ्न गएको बेलामा साथीहरूको ग्रुप मिलेर चाहिँ बाहिर नाटक गरेर बस्थ्यौँ, अनि त्यो समय बितेको पत्तो हुँदैन थियो। क्लासमा आउँदाखेरि कहिले सरको पिटाइ खानु पर्थ्यो है, कहिले चाहिँ त्यो लुकेर छेलिएर बसेर अनि सर निस्किसकेपछि फेरि क्लासमा गएर बस्थ्यौँ। त्यो किसिमको कलाकार बन्ने त्यो रहर चाहिँ रहेछ, तर मैले थाहा नपाएको अहिले आएर बुझेँ मैले। घरमा कहिले बुवा आमाको गालीसम्म नखाए कि तपाईँ स्कुलमा टिचरले पुग्दा कतिको मन दुख्थ्यो मन दुख्ने? मैले स्कुलमा पिटाइ पनि त्यति खानु परेन, किनभने म आज्ञाकारी छात्र थिएँ जस्तो लाग्छ होइन। सरहरूले माया गर्नुहुन्थ्यो, एकचोटि एउटा सरले पिट्नुभएको छ, अब त्यो केमा साथीसँग गफ गऱ्यो भनेर होला सायद पिट्नुभएको थियो। अनि त्यो बेलाको एउटा घटना चाहिँ मलाई याद छ कि मलाई त्यो सरले यस्तो पिट्नुभयो होइन, यसरी लट्ठी उठाएर। घरमा आएर मैले चाहिँ हजुरआमालाई हजुरआमा हजुरको हजुरआमा चाहिँ लट्ठी टेकेर हिँड्छिन्थ्यो, हजुरको लट्ठी दिसो त एकछिन मलाई सरले कसरी पिट्नुभएको म हजुरलाई देखाउँछु भनेर मैले त्यो लट्ठी लिएर भुइँमा यसरी पिटेँ हाने कि त्यो लट्ठी दुई टुक्रा भएर है। अनि मलाई पख्न मेरो लट्ठी भाँचे कि म यति राम्रो कहाँबाट मेरो बुवाले मगाएको लट्ठी छोराले ल्याइदिएको तैँले भाँचे कि अब म भनिदिन्छु भरे भनेर चाहिँ उहाँले मलाई डर देखाएर म रोको छु क्या त्यो अब पिटा खान्छु भनेर, त्यो चाहिँ मलाई थाहा छ। त्यस्तो फटाइ बदमासी केही गरिएन। कला क्षेत्रको सुरुवात भनेको हाम्रो स्कुलबाटै भयो, अब डान्स प्रोग्राममा भाग लिन्थ्यौँ, नाच्थ्यौँ, त्यस पछाडि अब अहिले आएर त त्यो बिर्सिसक्यो, त्यो केटाकेटी बेलामा नाच्यो होइन। अनि हामी गाउन पनि रहर गर्थ्यौँ, अनि नाटकहरू पनि बेला बेलामा गर्ने गर्थ्यौँ त्यो बेलामा। तर बिचमा ग्याप भयो, अनि मेरो 69-70 सालमा चाहिँ देखि चाहिँ मैले यो नाटक पनि गरेँ, नाटक गरेँ। त्यो त झन् कसरी गरेँ भन्नुहुन्छ भने त्यो 500-600 मान्छे लाइभ हेर्ने मान्छे थिए। अब मलाई अगाडिदेखिको त्यो कस्तो क्यारेक्टर हो, अब मैले के गर्नुपर्छ, मेरो भूमिका मलाई थाहा थिएन। अनि यो काठमाडौँबाटै कलाकारहरू चाहिँ जानुभएको थियो विराटनगरमा होइन, अनि उहाँहरूले चाहिँ अब एउटा कलाकारको कमी भयो, अब कसले गर्छ होला भनेर अलिक छटपटी रहनु भएको थियो। अनि सबैले भन्नुभयो सरदा बहिनीले चाहिँ गर्नुहुन्छ होला, उहाँलाई गराउँ भन्नुभयो। अनि मैले त अहिलेसम्म गरेको छैन, म कसरी गर्छु, म गर्न सक्दिनँ, मलाई आउँदैन पनि, मैले केही बुझेको पनि छैन भने।
अनि होइन तपाईँले गर्न सक्नुहुन्छ, खासै त्यस्तो केही छैन सरस्वती, उहाँले चाहिँ स्टोरी भनिदिनु भयो, यस्तो किसिमको स्टोरी हो, त्यसमा तपाईँले यसरी बोल्नुपर्छ भनेर उहाँले बताइदिनु भयो आधा घन्टा अगाडि। र सिधै म चाहिँ एउटा बुढी आमा कोही रोल गरेँ त्यतिखेर पनि होइन, त्यो बुहारी एकदम छुच्ची बुहारी हुन्छ, आफ्नो बुढा चाहिँ ज्वरो आएर केही कति दिनदेखि केही नखाइकन बसेको अवस्थामा हुन्छन् बुढा, अनि मैले चाहिँ त्यो बुहारीसँग एकदम दयनीय अवस्थामा गर, बुहारी हेर न तिम्रो बुवालाई के भयो, तिन चार दिनदेखि अन्न नि ज्वरो आएर सुतिरहनु भएको छ, खानेकुरा केही यसो तातो छ भने देऊ न बुहारी भनेर मागेको छु क्या, त्यो त्यसरी सुरु गरेको छु, मेरो त्यहाँबाट चाहिँ मेरो सुरु भयो भनौँ न। हजुर हजुर, कान्छीमा सर्वाधिक चर्चामा हुनुहुन्छ यति बेला तपाईँ होइन, सागरको आमा भएर खेल्नुभएको छ होइन, बुहारीलाई किन देखिनु छ उहाँ तपाईँले, बुहारी सागरले गरेको माया चोखो मायालाई किन स्वीकार गर्नुभएको छ तपाईँले, किन आशालाई तपाईँले बुहारी मान्न तयार हुनुहुन्न? अब सबैले यही क्वेसन सोध्नुहुन्छ होइन, तर म भनेको एउटा कलाकार हो, मैले त अभिनय मात्रै गर्ने हो, मलाई जस्तो किसिमको डाइरेक्टरले मलाई अभिनय रोल जस्तो दिनुहुन्छ भूमिका, मैले त्यस्तै निभाउनु पर्ने हुन्छ, अब मलाई त्यस्तै निर्देशन आइरहेछ, मैले त्यो त मेरो एउटा अभिनय मात्रै हो होइन, मैले मेरो इच्छाले मेरो चाहनाले त मैले गर्ने होइन, म त कलाकार हो, त्यसैले चाहिँ अब डाइरेक्टरले जस्तो कथा लेख्नुभयो कथाले मागेको अनुसारले गरे, अब मैले गरे होइन। कस्तो लाग्छ यो जीवनमा मान्छेको जीवनमा त्यसरी हुन्छ नि, एउटा चाहिँ अलिकति ब्लेम ब्लेम टाइपको छ नि, हजुर हजुर, वास्तविक जीवनमा त्यस्तो कहिले भोग्नु परेको छैन नि, अहिलेसम्म छोराले बुहारी ल्याएको छैन है, छैन छैन, त्यस्तो देख्नु भएको हुन्छ नि समाजमा, त्यस्तो भिलेन म चाहिँ अलिकति स्वभाव छ मेरो कस्तो भने नचाहिने र नभएको कुरा हुन्छ नि, झुटो कुरा नचाहिने कुरालाई सहन गर्न सक्ने त्यो सहन चाहिँ म सक्दिनँ, म चाहिँ सहन नसक्ने भनेर झगडा गर्ने रिसाउने गर्ने त होइन, तर त्यसलाई प्रतिकार गर्न चाहिँ म खोज्छु, यस्तो चाहिँ होइन यसरी गर्न मिल्दैन नभएको कुरा चाहिँ म अगाडि नै भन्न मन लाग्छ मलाई, त्यो मात्रै मेरो एउटा स्वभाव हो, तर मेरो एकदमै अपोजिट छ के, त्यहाँ निभाएको भूमिका र मेरो आफ्नो वास्तविक जीवन चाहिँ अपोजिट छ, म एकदम सरल छु, रिसाउन जान्नु भएको छैन, मिठो बोल्नुहुन्छ, नआसी बोल्न सक्नुहुन्न है, ती गुणहरू छन् त त्यहाँ चाहिँ अलिकति रिल कथाले जे माग्यो के हुन्छ कस्तो हुन्छ। हजुर हजुर, दिदी अब यसरी फर्काउनु भएको हुन्छ, कहिले त बिहा गराइदिने मन छैन, अब आशाको र सागरको तपाईँलाई पर्सनल चाहिँ पर्सनल गराइदिन होइन, त्यो सिरियलदेखि बाहिर पर्सनलको कुरा गर्नुहुन्छ, सिरियलमै भन्नुपर्दाखेरि त त्यो मैले मेरो हातमा छैन, मैले गर्नै सक्दिनँ, मैले केही भन्न पनि मिल्दैन, अब भोलि के हुन्छ कथाले के माग्छ भन्ने कुरा मैले आज भन्न मिल्दैन। भनेपछि पक्कै पनि कान्छी सिरियलका सबै युनिटलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ होइन, एकदमै चर्चामा रहेको सिरियल यहाँले अभिनय गरिरहनु भएको छ, र विशेष गरी तपाईँ अलिकति दुःख सुख त मान्छेको जीवनमा पर्छ, तपाईँ अलिकति सुखी परिवारबाट हुर्किनु हो, मान्छेको दुःखले कतिको छुन्छ तपाईँलाई? एकदमै छुन्छ, म अब दुःखले कतिको छुन्छ भन्दाखेरि म चाहिँ लगभग 5 वर्ष 6 वर्षको थिएँ, मेरो जेठो दाजुले जब सुरु गर्नुभएको थियो त्यो बेलामा होइन, अनि पहिलो त्यो आम्दानी हुन्छ नि जबको स्यालेरीबाट चाहिँ मलाई लुगा लगिदिनु भएको थियो बहिनीलाई, कान्छी बहिनी होइन, लुगा लगिदिनु भएको थियो, त्यो लुगा मैले देख्ने बित्तिकै मैले लगाएको थिइनँ, राखिरहेको थिएँ, मेरो घरमा मेरो अब आफन्तकै मेरो भाइ हो होइन, ऊ चाहिँ अब उसको घरमा पनि नभएको त होइन, तर उसले चाहिँ फाटेको त्यो गन्जीलाई यस्तो गाँठो पारेर लगाएर आएको थियो, त्यो देखेपछि चाहिँ मलाई एकदमै त्यो मैले त्यो हेर्नै सकिनँ, नसकेपछि मैले के गरेँ भने उसको त्यो गन्जी खोलेर मलाई ल्याइदिएको नयाँ लुगा चाहिँ उसलाई लगाएर मैले पठाएको छु, भने म बच्चादेखि नै अरूलाई सेवा गर्नुपर्छ, अरूको दुःख देख्न नसक्ने रहेछु जस्तो मलाई लाग्छ। युट्युबमा धेरै सामग्रीहरू आइराखेका हुन्छन्, एकदमै धेरै दुःख परेका, पीडा भएका होइन, जीवनमा एकदमै धेरै कष्ट पाएका तपाईँले चिजहरू फिल गर्न त पाउनु भएन, तपाईँले देख्नुको प्रयत्न गर्नुभएको छ, युट्युबमा भिडियो हेरेर कतिको रुनु भएको छ? दुःखको भिडियो म धेरै बेरसम्म हेर्नै सक्दिनँ, दुःख पर्दाखेरि आँसु त कसलाई आउँदैन, त्यो त एकदमै त्यो ढुङ्गाको मुटु भएको मान्छेलाई मात्रै हो त्यस्तो नहुने त, मलाई मेरो मन चाहिँ एकदमै कमल छ।
म दुःख चाहिँ देख्न सक्दिन र दुःख पाएकालाई सहयोग पनि गर्छु एकदमै गर्न मन लाग्छ धेरैलाई गर्नु धेरैलाई गरे पनि छ गरेका छ र आफूले गरेको सहयोग चाहिँ भन्दै हिँड्न मन लाग्दैन हामी चाहिँ एउटा सेवामूलक संस्था मा काम गरेको मान्छे त्यहाँ चाहिँ हाम्रो महिनामा एकचोटि नारायण सेवा गर्छौँ नारायण सेवा भनेको थाहा छैन त्यो नारायण भनेको चाहिँ प्रत्येक व्यक्ति नै नारायणको स्वरूप भयो होइन अनि दुःख पाएको बालबालिकादेखि लिएर दुःख पाएको घर परिवारलाई चाहिँ त्यो हाम्रो संस्थाले एडप्ट गरेको के कतिवटा घर छ त्यो सबैलाई संस्थाले एडप्ट गरेको महिनै पछि त्यहाँ गएर उनीहरूलाई भोजन गराउने उनीहरूको के छ आवश्यकता त्यो पुरा गरिदिने उनीहरूको स्कुलको किताब कापी ब्याग उनीहरूलाई चाहिने साबुन सर्फ पकाउने खाने भाँडाकुँडा ओढ्ने ओछ्याउने उनीहरूकोलाई नुहाइदिने नङ्गाटिदिने सारा काम चाहिँ हाम्रो मासिक रूपमा हुन्थ्यो त्यसरी चाहिँ हामी सेवा गर्दै आएको मान्छे एकदमै सेवा गर्न मन लाग्छ र दुःख पाएको देख्न सक्छ त्यसरी तपाईँले सर्वोच्च सहयोग पनि गरिरहनु भएकै हुन्छ होइन एउटा प्रश्न सोध्नु लाग्यो बिहे चाहिँ कति सालमा भयो मेरो 51 सालमा भयो 51 सालमा बिहे भयो भनेपछि तपाईँ हेर्दाखेरि त एकदमै धेरै उमेर गएको जस्तो पनि लाग्दैन हामीलाई होइन सामान्य हेर्ने भने 35 वर्षको जस्तो अनुहार देखिन्छ तपाईँको सारो हेर्दा उमेर भन्न मिल्छ उनीहरू हाम्रो कति त्यहाँ कति जति वर्षको हुनुभयो तपाईँ भन्न मिल्छ भन्न त मिल्छ नमिल्ने कुरै छैन होइन उमेर लुकाएर के हुन्छ र तर यो मेरो उमेरको गेस गर्ने जिम्मा चाहिँ दर्शकहरूलाई दिनु पर्ला जस्तो लाग्यो अनुमान चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ अनुमान अब हामीले त नर्मली गऱ्यौँ 35 वर्षदेखि 38 वर्ष हुनुहुन्छ होला भन्ने जस्तो अनुमान लाग्छ त्यही पनि अब अझै गाह्रो छ भन्नुलाई कति हुनु भयो हुन्छ छै मान्छेको उमेरमा सोध्नु भन्छन् तर तपाईँको अलिकति होइन होइन उमेर नभन्ने कारण चाहिँ खासमा के छ भने हुन त मैले बुढीकै अभि रोल भेटिरहेको छु अहिलेसम्म होइन त्यही रोल सायद भेट्छु होला अब मलाई हिरोइनमा अफर आउला भन्नु छैन किनभने अब होइन अब राम्रो नराम्रो त हेर्ने मान्छेको आँखामा भर पर्ने कुरा हो होइन यो आफ्नो उमेर चाहिँ बढी भनिदियो भने अब हामीलाई चाहिँ अलिकति यङ क्यारेक्टरमा नलिनु होला अथवा हिरोइनमा नलिनु होला भन्ने पिरो अब हामी भनेको त बुढाबुढीको अभिनय गरेको मान्छेलाई उमेर भन्दा पनि खासै फरक पर्दैन म 48 वर्ष लाग्यो 48 वर्ष हुनुभयो तपाईँ हजुर कसरी पत्याउनुहुन्छ तपाईँलाई 48 वर्षको भन्दाखेरि पत्याउनुहुन्छ नि किन नपत्याउनु पत्याउनुहुन्छ होला के खानुहुन्छ यति धेरै चौरा अनुहारमा होइन कपाल खुलेका छैनन् होइन गाला चौरी परेका छैनन् 48 वर्षको त नर्मल मान्छे धेरै बुढै भइसक्यो जस्तो लाग्छ हामीलाई तर तपाईँ के चिजले चाहिँ अहिलेसम्म हेल्थ यसरी मेन्टेन गरिरहनु भएको छ कि तपाईँ भर्खर अहिले 34 वर्ष हेल्थको मेन्टेन त पक्कै गर्नैपर्छ खान पाएँ भनेर धेरै खाने पनि भएन बोल्न पाएँ भनेर प्याच बोल्नु पनि भएन बस्न पाएँ भनेर फ्याच बस्नु पनि भएन होइन खानेकुरामा त पक्कै पनि विचार गर्नुपर्छ र दर्शकहरूको माया पाएर पनि होला सायद तपाईँहरूले त्यस्तो लेख्नुभएको एउटा प्रश्न सोध्नु लाग्यो सुखी परिवारमै हुर्किने भएको मान्छे हजुर जीवनमा कहिले रुनु भएको छ रोएको छु एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनु पर्दा के भएको थियो के भएर तपाईँ रुनुभएको थियो जब त्यतिखेर तपाईँको कहिले आँखामा आँसु नझरेको तपाईँको आँखामा आँसुले के भएको छ बास गरेको के भएको थियो थाहा छैन अब सुखसँग हुर्केको मान्छे है माइतीमा बुवा आमासँग बस्ने रहर पुगेकै थिएन पढ्न गइयो त्यो पनि बाहिर भयो बुवा आमासँग बस्ने रहर पुगेकै थिएन अब बिहा गरेर जानुपर्ने भयो होइन नयाँ ठाउँमा गइसकेपछि कस्तो किसिमको घर हो कस्तो परिवार हो त्यहाँ गएर चाहिँ के हुने हो उनीहरूले चाहिँ मलाई कस्तो बिहेभ गर्ने हुन् एउटा त्यो किसिमको डरले चाहिँ म रोको छु बिहे हुनुभन्दा अगाडि पनि रोको छु र आमा बुवालाई छोडेको पीडाले बिहा पछाडि पनि धेरै रोको छु होइन माया त मैले सबैसँग एकदमै माया पाएँ आफ्नो छोरी जस्तो गर्नुहुन्थ्यो मलाई होइन त्यो भने नि बुवा आमासँग चाहिँ नजिक बस्नु त्यो बेला अहिले जस्तो थिएन नि अहिले जस्तो त्यो थिएन अलिकति 2-2.5 घन्टाको अहिलेको बाटो पनि त्यो बेलामा 6-7 घन्टा लागेर पुगिन्थ्यो टेलिफोनको पनि अहिले जस्तो त्यति सुविधा थिएन बोल्न मन लाग्ने बित्तिकै अहिले जस्तो भिडियो कल गरेर बोल्न पाइँदैन थियो होइन त्यो आमा मम्मी बाबाहरूको यादले चाहिँ धेरै रोएँ अनि र सबभन्दा दुःखको क्षण चाहिँ मैले मेरो बुवा आमा गुमाउँदाखेरि त्यो क्षण चाहिँ म कसरी बिर्सेँ
त बिर्सि नै सकिनँ। उमेर त खासै भएको थिएन, अब बिरामी चाहिँ उहाँलाई सिरियसिस भएको रहेछ भन्ने कुरा पछि थाहा भयो एकैचोटि। मेरो म मेरो बिहा भइसकेको थियो, सुरुमा मेरो मम्मी, त्यस पछाडि फेरि त्यसको पाँच महिना पछाडि मेरो सासु आमा। पाँच महिनाको फरकमा दुइटै आमाहरू जाँदाखेरि त्यो त्यो पीडा त अब त्यो अहिले जसको हुनुहुन्न उहाँहरूले त्यो यो पीडा महसुस गर्न सक्नुहुन्छ। आफूलाई जन्म दिएको आमा होइन, जसले नौ महिनासम्म आफ्नो पेटमा राखेर जन्माउँछन् हुर्काउँछन् कति पीडा सहन्छन्, तपाईँ आफै पनि आमा बन्छ भन्नुभयो, तपाईँले रियलाइज पनि गरिसक्नु आमालाई घुमाउने पीडा एक किसिम छ। तर पहिलोचोटि तपाईँ घरमा हुँदाखेरि जब आमा बिकेको खबर प्राप्त गर्नुभयो त्यो बेला कस्तो भयो भने कसले कसरी जानकारी राख्नु? त्यो आमा बितेको चाहिँ हस्पिटलमा आमा त बितिसक्नु भएको रहेछ होइन, तर खबर चाहिँ आमा अलिक सिरियस हुनुहुन्छ त्यसैले तिमीहरू जानुपर्छ भन्ने भयो। त्यो बेलामा पनि मेरो अब केटाकेटी बुद्धि आमा चाहिँ हुँदै हुनुहुन्छ भन्ने भयो कि आमाले आमा हुनुहुन्न अब हामीसँगबाट आमा टाढा गइसक्नुभयो भन्ने चाहिँ त्यो मैले सोच्दै सोचिनँ कि आमा हुनुहुन्छ नि भनेर गएँ हस्पिटलमा भेट्दाखेरि चाहिँ उहाँ गइसक्नु भएको थियो। अब त्यो अहिले म त्यो कुराहरू सम्झनै चाहन्न। पहिले कसरी भकानिनु भएको छ, हुनुभएको छ होला आफूलाई जन्म दिने आमा जब संसारमा हुनुहुन्न भन्ने थाहा भएपछि एउटा छोरी त्यहाँबाट अझै छोरी अझै धेरै चाहिँ इनोसेन्ट हुन्छ भने आमालाई सबै सन्तानहरू के भन्नुभएको थियो अलिकति हामीसम्म आमाले तपाईँलाई अन्तिममा भनेका केही शब्द दिएको छ? अब हुन त सबै आमाहरू उस्तै होला, तर मलाई चाहिँ मेरो आमाले के भन्नुहुन्थ्यो भने कहिले पनि अरूलाई पीडा दिनु हुँदैन र बुढो भइसकेको आफ्नो सासु ससुराको चित्त कहिले नदुखाउनु, सकेसम्म उहाँहरूको सेवा गर्नु, उहाँहरूको आशीर्वाद मलाई लाग्छ। आफ्ना भगवान् भनेका नि आफ्ना सासु ससुरा हुन् भन्ने खालको शिक्षा उहाँले दिनुहुन्थ्यो, उहाँले दिएका शिक्षाले गर्दा नै आज यो अवस्थामा आइपुग्यो। अब त्यो के भन्नुभएको थियो र कति कुराहरू भन्नुभएको थियो भन्ने कुरै त्यो भन्नै सकिँदैन होइन, उहाँहरूले उहाँले दिएको कुराको त बयान गरेर साथै छैन, त्यति अर्थी उपदेश र आशीर्वाद दिनुभएको थियो। बुवाको चाहिँ आमाको छ सात वर्ष पछाडि बुवाको निधन भयो। बुवाको पनि यो हड्डीको क्यान्सर भएको रहेछ उहाँलाई, उही त्यो क्यान्सर भएको भन्ने चाहिँ दुई महिना थाहा पाएको दुई महिनाभित्रमा उहाँ बित्नुभयो। आमा बुवा हजुरआमाहरू मेरो हजुरबुवाहरूलाई चाहिँ देख्न सौभाग्य पाइएन, हामीले हजुरआमाहरू हुनुहुन्थ्यो अनि बुवा मम्मी सबैले माया गर्नुहुन्थ्यो दाजुहरू। अब तपाईँ घर जानुभयो, आफ्नो घर छोडेर पढाइको घरमा जानुभयो होइन, जुन खालको तपाईँले सोच्नु भएको थियो कस्तो घर पर्ला, कसरी मैले चाहिँ सासु ससुरालाई रिजाउने होला, सबैले त्यहाँ सासु बुहारीको झगडा एकदम धेरै पर्छ प्रायः सबैको घरमा सासु बुहारीको खालि घर नमिलेकै देखिन्छ हामीले होइन, पल्लो घर तल्लो घर माथिल्लो घर हेर्ने गाउँ छरछिमेकमा हेर्ने हो भने त्यस्तो देखिन्छ। सासुसँग कहिले झगडा गर्नुभएको थियो? सासु ससुरासँग झगडा त त्यो त्यो किसिमको संस्कार त हामीलाई दिनुभएकै थिएन झगडा गर्ने त्यस्तो। अब कहिलेकाहीँ के हुन्छ भने सामान्य मनमुटाव हुन्छ नि, अब मैले नगरेको भए पनि मैले गरेर पनि अथवा नगर्दा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भनिन्छ नि, त्यस्तो चाहिँ सानोतिनो मसिनो कहिलेकाहीँ चाहिँ त्यो जो कोहीको घरमा हुन्छ मेरोमा पनि हुन्थ्यो, तर त्यस्तो झगडा गर्ने त्यस्तो ठुलै त्यस्तो त केही भएन। आमा र सासुमा फरक त मैले खासै पाउँदिनँ होइन, अब फरक चाहिँ यति हो कि मैले आमाको अगाडि मलाई गाह्रो भयो अथवा मलाई सन्चो छैन सकिनँ भनेर खुट्टा पसारेर सुत्न पाइन्छ, आमा मलाई बनाएर ल्याइदिनु न यस्तो कुरा मिठो लागेको छ हजुरले बनाइदिनु भन्न मिल्छ, तर आमा मलाई यस्तो गरिदिनु भनेर सासूलाई भन्न चाहिँ अलिकति डर लाग्छ, त्यति मात्रै फरक। तर मलाई चाहिँ के लाग्थ्यो भने मेरो आमा भन्दा मेरो सासु नै ठुलो भन्ने मलाई चाहिँ त्यो फिल हुन्थ्यो। नबुझेर होला यो बुहारी भनेको मेरो छोरीभन्दा पनि बढी आफ्नो मैले मान्नुपर्छ भन्ने खालको सासुले त्यो नसोचेर होला, अथवा बुहारीले पनि मेरो आमा भनेको त
मलाई जन्म दिनुभयो हुर्काउनुभयो तर मेरो कर्म दिने आमा यो हो, मैले बाँचुन्जेल उहाँसँगै बस्नुपर्छ, मैले मेरो आफ्नो जिम्मेवारी चाहिँ उहाँलाई उहाँ घरमा गएपछि मेरो आफ्नो जिम्मेवारी चाहिँ मेरो सासु ससुराको हो भन्ने हामीले त्यो बुहारीले नबुझेर पनि होला। पक्कै पनि धेरै धेरै धन्यवाद छ र विशेष गरी तपाईँले एउटा दुःखको कुरा चाहिँ आफ्नो बुवा आमा सासु ससुरा चारैजना होइन चारजना नै गुमाउनु भएको छ एउटा पीडाको कुरा हो किनभने आफू रमिजेल आमा भन्ने शब्द भन्न पाएँ बोलाउन पाएँ माइतीमा आउँदा जाँदाखेरि पनि आमा बुवा भइदिए त्यो किसिमको चाहिँ त्यहाँ जाँदाखेरिको चिजहरू तपाईँले अहिले माइती जाँदा पनि पाउनुहुन्न होइन तर यस्तो हुन्छ अब आमा बुवाको ठाउँ त कसैले लिनै सक्दैन तर मलाई चाहिँ अब के खुसी छु भने मेरो बुवाले भन्दा पनि र आमाले भन्दा पनि बढी माया गर्ने दाजुभाउले पनि पाएको छु अहिले माया गर्नुहुन्छ सबैजनाले माया गर्नुहुन्छ कान्छी सिरियलबाट सर्वाधिक चर्चामा पनि हुनुहुन्छ तपाईँ त्यहाँ तपाईँको नाम आमा नै छ कि अरू केही नाम पनि राखियो आमा नै छ मेरो नाम उपनाम त धेरै छन् मैले त्यो के अरे छुच्ची बुढी छुच्ची भँगेरी अरू के नाम दिनुभएको छ उपनाम पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ र विशेष त तपाईँ एकदमै खुसी हुनुहुन्छ यो मानेमा कि तपाईँ एउटा सफल पनि भइसक्नु भएको छ दुःख सुख जीवनमा मान्छेको आइ नै लाग्छ ती सबै कुराहरू छोडेर हिँड्नु पनि तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ के भन्नुहुन्छ दर्शकले चाहिँ बाटोमा हिँड्दाखेरि तपाईँलाई गाली धेरै गाली गर्नुभएको छ अब गाली गर्नुभएको छ म अहिले यति धेरै गालीको बहार आएको छ त्यो अब के भनौँ तर म एकदमै खुसी छु किनभने यो गाली पाउनु भनेको चाहिँ मेरो लागि माया हो म चाहिँ जुन किसिमको क्यारेक्टर मलाई दिनुभएको थियो त्यो मैले राम्रोसँग निर्वाह गर्न सकेछु म सफल भएछु भन्ने मलाई फिल भयो किनभने मैले नेगेटिभ क्यारेक्टर गरेपछि गाली त अवश्य पाइन्छ नि सुरुमा पहिलोचोटि अब कलाकारी जब लागेको धेरै पहिलाको स्कुल लाइफमा गर्नुभयो जस्ट टेलिभिजनको प्रोग्राममा धेरै भएन होइन सुरुमै कान्छीबाट गाली आउनु थाल्यो भने घर परिवारले किन खेला यस्तो गाली देखाएको छ तपाईँ भन्नु भने होइन यस्तो हो सुरुमा घर परिवारले त सुरुमा बोली जहिले म यो क्षेत्रमा प्रवेश गरेँ त्यो बेलामा चाहिँ त्यति राम्रो मान्नु भएको थिएन उहाँले किनभने यो क्षेत्र भनेको त्यति राम्रो क्षेत्र होइन यहाँ जाने मान्छे चाहिँ खासै राम्रो मानिँदैन यो राम्रो लाइन होइन र एउटा प्रतिष्ठित व्यक्तिको बुहारी छोरी भएर चाहिँ यो सिरियलमा काम गरेको राम्रो हुँदैन भनेर उहाँहरूले त्यति राम्रो मान्नु भएको थिएन मलाई आफन्तले नि ब्लग पनि गर्नुभयो होइन फेसबुकबाट ब्लग गर्नुभयो सायद मेरो अभिनय म त्यो गरेको उहाँहरूलाई चित्त नबुझेर मन नपरेर होला अनि अब अहिले यो कान्छीमा खेलिसके पछाडि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने फोन गरेर उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो गरेको रहेछ साह्रै सुहाएको छ साह्रै राम्रो छ एकदमै हामीलाई त मनपर्छ यो शनिबार कहिले आउँछ भनेर हामी त एकदम कुरेर बस्छौँ भनेर उहाँहरूले पनि धेरै माया गर्नुभएको छ अहिले परिवारभित्रबाट पनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब अभिनय भनेको अभिनय हो वास्तविक जीवन र अभिनय फरक हुन्छ म अभिनयमा छुच्चो भूमिकामा छु भन्दैमा म छुच्चो छु खराब छु भने मलाई यति त्यो नराम्रो नठान्नु होला म चाहिँ एकदमै पोजिटिभ सोच्ने मान्छे हो र हजुरहरूको यति धेरै माया पाएँ त्यो यति धेरै गाली गर्नुभएको छ त्यो गाली गरेको मलाई मेरो लागि चाहिँ एकदमै आशीर्वाद र माया सम्झेको छु अझै धेरै माया गर्दै जानु होला अनि हजुरहरूको साथ सपोर्ट बिना हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ सधैँ सपोर्ट र माया गरिदिनु होला यो छुच्ची बुढीलाई भन्न चाहन्छु थ्याङ्क यू सो मच धेरै धन्यवाद मलाई गीत त त्यति गाउन आउने मान्छे त होइन पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने थ्याङ्क यू समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद।